ओके, यो भिडियोमा चाहिँ हामी अब इफ स्टेटमेन्टको फर्दर कुराहरू जान्दैछौँ। अब इफ स्टेटमेन्टको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा हल्का कुराहरू भनेको थिएँ। सायद तपाईँहरूलाई त्यो कुरा बुझ्न अलिकति गाह्रो भएको छ भने अब हामी यो भिडियोमा चाहिँ इफको बारेमा पढ्छौँ, नम्बर 1 कुरा। त्यसै गरेर इफ भइसकेपछि इफ इल्सको बारेमा पढ्छौँ, हैन? त्यसपछि गएर हामी इल्स इफको बारेमा पढ्छौँ, हैन? यो 3टा कुराहरूको बारेमा एकैचोटि हामी यो भिडियोमा हेर्दैछौँ। अब यो पढ्नुभन्दा यो सँगसँगै हामीले के पनि पढ्छौँ त भनेर भन्दाखेरिमा चाहिँ जस्तो डिफरेन्ट अपरेटरहरूको बारेमा, जस्तो डबल इक्वल्स टुको बारेमा, हैन? नट इक्वल्स टुको बारेमा, जस्तो नट इक्वल्स टुको बारेमा, हैन? ग्रेटर देनको बारेमा, कता गयो? कमा लेस देनको बारेमा, ग्रेटर अर इक्वल्स टुको बारेमा, ग्रेटर अर इक्वल्स टुको बारेमा, कमा लेसर इक्वल्स टुको बारेमा। यी अपरेटरहरू बारम्बार युज भइरहने अपरेटर हुन्। त्यसै गरेर अर्को कुरा पनि हामी पढ्छौँ, बुलियनको बारेमा पनि पढ्छौँ, BOO बुलियनको बारेमा पनि पढ्छौँ। हो, यति कुराहरूको बारेमा चाहिँ हामी के गर्छौँ त भन्दा यो भिडियोमा हेर्न गइरहेका छौँ। तपाईहरूले यो कुरालाई ध्यान दिनु होला है। इफ, इफ इल्स, त्यसपछि इल्स इफ, त्यस पछाडि यो अपरेटरहरू, यो भनेको के हो? डबल इक्वल्स टु दिइरहेको छु मैले, यसलाई कम्पेरिजन अपरेटर भन्छ। यो नट इक्वल्स टु, यो ग्रेटर देन, यो लेस देन, यो ग्रेटर इक्वल्स टु, यो लेसर इक्वल्स टु, यति अपरेटरहरूको बारेमा पनि हामी पढ्छौँ। त्यस पछाडि गएर यी भनेको कम्पेरिजन अपरेटरहरू भए, हैन? सबै कम्पेरिजन अपरेटरहरू भए। त्यस पछाडि बुलियनको कुरा गर्दैछौँ हामी। बुलियन भनेको ट्रु अर फल्समा हुन्छ। यसको भ्यालु जहिले पनि कि त ट्रुमा हुन्छ अर कि त फल्समा हुन्छ। यसरी चाहिँ कुराहरू दुईटा ट्रु अर फल्स, यहाँभन्दा बाहेक केही पनि हुँदैन। अब त्यसपछि सबभन्दा सुरुमा म इफबाट सुरु गरेँ। त्यसको लागि मैले मेन फंक्सन लेखेँ। मेन फंक्सन लेखिसके पछाडि यहाँनिर मैले के भने इन्टिजर लेखेँ, ए लेखेँ, ए इक्वल्स टु मैले 5 राखेँ, कमा बी इक्वल्स टु मैले 6 राखेँ। यो दुईटा भ्यालुहरू यसरी राखेँ। ठिक छ? यहाँसम्म तपाईँहरूलाई कन्फ्युजन छैन। अब म के गर्छु त भन्दा इफ लेख्छु। त्यसपछि इफको सिन्ट्याक्स भनेको यस्तो हुन्छ। सर्वप्रथम यो भित्र दुईटा ब्रासेसभित्र लेखेको ठाउँ भनेको के त भन्दा यो कन्डिसन एप लेख्नको लागि एप्लाई हुन्छ। यो कन्डिसन हो। अनि यतापट्टिको यो भित्र भनेको चाहिँ हाम्रो एक्सप्रेसन हुन्छ। ठिक छ? यो कन्डिसन चेक गर्ने। जस्तो इक्जाम्पलको लागि इफ कन्डिसन भने के त रियल लाइफको कुरा गरौँ न। जस्तै आज पानी पर्यो भने म छाता ओढ्छु भन्नुभयो भने पानी पर्नु भनेको कन्डिसन हो नि त। अब यदि पानी परेन भने म छाता ओढ्दिनँ। कन्डिसन म्याच भयो भने मात्रै म कुनै काम गर्छु। तपाईँ कुनै कम्पनीमा जागिर खान जानुहुन्छ, त्यो कम्पनीको स्यालेरी चाहिँ 50,000 रहेछ, 1 लाख रहेछ, अथवा 10,000 रहेछ, 15,000 रहेछ भने तपाईँले तोकेको जति रहेछ म काम गर्छु गर्दिनँ, अथवा गर्छु गर्दिनँ भन्ने कुराहरू भनेको कन्डिसन हो, होइन? हो, यो कन्डिसन भनेको चाहिँ यहाँ राखिन्छ। यो कन्डिसन म्याच भयो भने यहाँभित्रको एक्सप्रेसन के हुन्छ, एक्जिक्युसन हुन्छ भन्ने कुराको बारेमा तपाईँले फर्स्टमा बुझ्नु पर्यो। अब म कन्डिसन के राख्दैछु त भन्दाखेरिमा इफ, होइन, ए इक्वल्स टु पहिलो अपरेटर हो है, मैले यो अपरेटरको बारेमा कुरा गर्दैछु ल। ओके, इक्वल्स टु 5 भयो भने के गर भनेको, सरी कहाँ लेख्दैछु म, इक्वल्स टु 5 भयो भने मैले के गर भन्छु भने यहाँभित्र प्रिन्ट गर्छु। त्यसपछि कन्डिसन म्याच भनेर भन्छु, CONDITN कन्डिसन MATC कन्डिसन म्याच्ड भनेर मैले यसरी चाहिँ म्यासेज दिन्छु। ठिक छ? इफ ए इक्वल्स टु 5 भयो भने अब यसलाई मैले रन गराउँछु है त। अब के आउँछ यसको आउटपुट, यसलाई मैले रन गराएपछि यसको आउटपुट हेर्नु होला। कति ढिलो भएको, यो आउटपुट आउँदै गर्छ। लास्ट द भ्यालु, ओके, तल इरर आएको छ, द भ्यालु अफ द लोकल भेरिएबल बी इजन्ट युज। ओके, बीलाई चाहिँ हामीले युज गरेको छैन भन्दैछ। यो अहिले बीलाई नराखौँ है त, यसलाई बीलाई नराखौँ अहिले, यसलाई सिम्पल बन्द गरेर अब चाहिँ हामीले यसलाई कन्ट्रोल एस गरौँ। ओके, अब यसरी चाहिँ हाम्रो के भयो त भन्दाखेरिमा कन्डिसन म्याच भनेर चाहिँ यसरी आउटपुट आइसकेको छ नि। ए इक्वल्स टु 5, यो माथिको ए इक्वल्स टु 5 भनेको 5 चाहिँ हामीले एमा लगेर असाइन गरेको हो। ए इक्वल्स टु 5 भनेको चाहिँ एमा भएको भ्यालु चाहिँ 5 सँग बराबर छ कि छैन, एउटै भ्यालु हो कि होइन भनेर चेक गरेको छ। नम्बर 1 कुरा हामीले यो चेक गर्यौँ। त्यसै गरिसके पछाडि अर्को कुरा गर्छु म, इफको बारेमा पढ्यौँ। अब इफ इल्सको बारेमा पढौँ है त। इल्सको लागि पढ्नको लागि इफ इल्स लेख्ने हो हामीले। त्यसपछि सिधै प्रिन्ट गर्ने अनि FAILD फेल्ड, यदि म्याच भएन भने म फेल्ड भनेर यसरी लेखिदिएको हुन्छु। ठिक छ? पहिलो अपरेटरको बारेमा हामीले पढिसकेको छौँ। त्यस पछाडि अब अर्को अपरेटरको बारेमा छ, यदि ए इज नट इक्वल्स टु 5 हो भनेको ए चाहिँ 5 सँग बराबर हुँदैन भने चाहिँ के गरेको छ त भन्दाखेरि कन्डिसन म्याच आउँछ। यदि म्याच हुन्छ भने चाहिँ के हुन्छ, यदि ए र 5 बराबर छैन भने यो स्टेटमेन्ट रन हुने भनेको हो, नट इक्वल्स टु भनेको। यदि ए र 5 चाहिनेमा के छ, बराबर छ भने यतापट्टि अर्को स्टेटमेन्ट रन हुने भनेको। अब यसलाई रन गराएर हेरौँ है त के आउँछ।
अलिकति यो रन हुनको लागि चाहिँ अलिकति बढी टाइम लिइरहेको छ हैन। त्यो कारणले गर्दाखेरि अहिले मलाई भिडियोसँग म्याचिङ गराउन अलिकति गाह्रो भइरहेको छ कि एक्ज्याक्टली ओके फेल्ड भनेर आयो नि, एक्ज्याक्टली भने जस्तो भयो भने यदि ए र 5 त बराबर छ नि, त्यहाँ त मैले बराबर छैन भन्ने कन्डिसन राखेँ। अब यो कन्डिसन भइसकेपछि ग्रेटर देनको पनि कुरा गरिहालौँ। यदि ए इज ग्रेटर देन 5 हो भने, हेर्नुहोस् है, एज ग्रेटर देन 5 हो भने, एज ग्रेटर देन 5 हो भने के हुन्छ, कन्डिसन म्याच हुन्छ भनेको छ। यहाँनिर फेल्ड भन्ने कन्डिसन आइसकेको छ किनभने ए ग्रेटर देन होइन। अब त्यसपछि ग्रेटर र इक्वल्स टु भनेको छ। ग्रेटर र इक्वल्स टुको मतलब र ग्रेटरको मतलब के हुन्छ, फरक हुन्छ है। ग्रेटर र इक्वल्स टुको मतलब र ग्रेटर देनको मतलब फरक हुन्छ। अब यो चाहिँ कन्डिसन म्याच्ड भनेर यसको आउटपुट आउनेवाला छ। अब यसको कन्डिसन म्याच्ड भन्न किन आउँछ भन्ने कुरा तपाईँले बुझ्नु होला। ग्रेटर भए पनि भयो अथवा इक्वल्स टु भए पनि भयो, भनेको इक्वल भए पनि भयो, ए को भ्यालु बढी भए पनि भयो, त्यस्तो कन्डिसनमा चाहिँ यो यसलाई चाहिँ एक्जिक्युसन गर भनेर भनेको, त्यही भएर कन्डिसन म्याच्ड आयो। त्यसपछि लेसर इक्वल्स टु भनेको छ। लेसर इक्वल्स टु भन्दाखेरि पनि के भयो, कुराकानी तपाईँले बुझिसक्नुभयो। ए को भ्यालु 5 भन्दा कम भए पनि भयो अथवा बराबर भए पनि भयो भन्ने कुरा आयो। त्यही भएर यसमा पनि कन्डिसन म्याच्ड भनेर नै यसको आउटपुट यतापट्टि यहाँनिर डिस्प्ले हुन्छ। कन्डिसन म्याच भएको ठाउँमा आउटपुट डिस्प्ले हुन्छ। अलिकति स्लो भइरहेको छ, त्यसले आत्तिनु पर्दैन। ओके, अब यी मैले अपरेटरहरूको बारेमा पनि भने, अनि इफ भइसकेपछि इफ इल्सको बारेमा पनि भने। इफ भनेको यति मात्रै हुन्छ, इफ इल्स भनेको दुईटा स्टेटमेन्ट भयो। अब बाँकी रहेको कुरा के छ त भन्दाखेरिमा मैले इल्स इफको बारे मात्र भन्न बाँकी रह्यो, त्यसपछि बुलेनको बारे बाँकी छँदैछ। इल्स इफको बारेमा भन्नु पर्दाखेरि यदि मैले यहाँ एउटा कन्डिसन एप्लाई गरेँ, योभन्दा बढी कन्डिसन एप्लाई गर्नुपर्ने हुनसक्छ। जस्तो यहाँनिर मैले के गरेँ त भन्दाखेरिमा इल्स इफ लेखेँ, त्यस पछाडि म यहाँनिर कन्डिसन दिँदैछु। जस्तै यहाँनिर कन्डिसन के दिन्छु त भन्दाखेरिमा इफ ए इज टु 7 हो त, त्यसो भए ए इज टु 6 हो त भनेर मैले यसरी कन्डिसन दिएँ। यो कन्डिसन हो भने के गर भनेको छ, यहाँभित्र मेसेज दिन्छु। यहाँभित्र मैले फरक मेसेज दिन चाहेँ त। अब चाहिँ के भइरहेछ, यहाँभित्र मैले फरक मेसेज दिन चाहेँ, ए इज 6 भनेर दिएँ मैले। ठिक छ, यो कन्डिसन म्याच हो भने ए 6। ओके, मैले ए को भ्यालु पनि अहिले 6 नै राख्छु है त। ओके, यसरी मैले लेख्न पाएँ। र लास्टमा मैले के गर्नुपर्ने हुन्छ, इल्स दिनुपर्ने हुन्छ। र लास्टमा चाहिँ हामीले कुनै कुनै कुरा प्रिन्ट गराउन सक्छौँ। जस्तै प्रिन्ट डिफल्ट भने त प्रिन्ट चाहियो, एफएआइएलडी फेल्ड भने, र मैले इल्स इफ जतिवटा पनि दिन सक्छु है। अब तपाईँले बुझिसक्नु भएछ कन्सेप्ट। अब मैले रन गराएँ भने यहाँ प्रिन्ट के हुनु पर्यो, आउटपुट के हुनु पर्यो, तपाईँहरू भनिहाल्नुहोस् त। ओके, यहाँ इरर आएछ एक्सपेक्टेसन कति लाइन 18 मा एक्सपेक्टेड टु फाइन्ड। ओके, मैले यहाँनिर सेमिकोलन दिन बिर्सेँ। अब तपाईँ आउटपुट के आउँछ भनिहाल्नुहोस् त। ओके, तपाईँलाई थाहा भइसक्यो आउटपुट के आउँछ भनेर। एज कस्ट टु 6 म्याच छ कि छैन भनेर कन्डिसन यसमा छ। एज लेसर इज कस्ट टु भनेको छ। ओके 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 ओके, आउटपुट के आउँछ भन्ने कुराको बारेमा विचार गर्नुहोस् है। एज कस्ट टु 6 भने, अनि ए इज 6 भनेर यतापट्टि आउटपुट आयो, किनभने ए को भ्यालु त 6 छ र एज कस्ट टु 6 छ। अब यदि मैले माथि चाहिँ ए इज ग्रेटर इक्वल्स टु 5 भनेको भए के आउँछ त। अब यसको आउटपुट भन्नुहोस् त, तपाईँहरू बुझ्नु भएको छ कि छैन भन्ने कुरा एउटा थाहा हुन्छ है। ओके, ए इज ग्रेटर इक्वल्स टु 5 यहाँ छ, ए इज कस्ट टु 6 यहाँ छ। कन्डिसन म्याच यहाँ भइरहेको छ। अब के आउँछ आउटपुट, कन्डिसन म्याच्ड भन्दा मास्लो नै आयो, किनभने फर्स्टमा माथिबाट कन्डिसन चेक हुँदै आउँछ। पहिलो कन्डिसन म्याच भइसकेपछि तलको कन्डिसन म्याच होस् कि नहोस् मतलब राख्दैन। माथि भएन भने मात्रै यो तल झर्ने हो। त्यस्तो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब हामीसँग बच्यो कुरा के बच्यो त भन्दा बुलेनको बारेमा बच्यो। बुलेन भनेको ट्रु अर फल्स भ्यालु हो। जस्तै मैले यहाँनिर भ्यार इज ट्रु भनेर लेखेँ, इज ट्रु इज टु TRUE ट्रु भनेर यसरी भ्यालु राख्न सक्यो मैले एउटा कुरा। र मैले यदि इफ इल्स इफमा यहाँनिर ल यो माथिकैमा राखेँ, ल यहाँकै कन्डिसनमा के गर्न सक्छु भने मैले इज ट्रु भनेर राखेँ, इज ट्रु भनेर राखेँ। इज ट्रुको भ्यालु ट्रु छ भने कन्डिसन म्याच्ड भनेर आइदिन्छ। ठिक छ, यसमा पनि त्यही आउटपुट आउने भयो, कन्डिसन म्याच्ड भनेर यसको आउटपुट आउने भयो। ठिक छ, आउटपुट आइसकेको छ है त, किनभने इज ट्रु इज टु ट्रु छ। अब इज ट्रु इज टु मैले के गरेँ त भन्दाखेरिमा फल्स राखेँ भने अब आउटपुट के आउँछ, यो अलिकति स्लो भइरहेको छ। सो अब के आउँछ हेर्नुहोस् है, मैले रन गराइसकेपछि ए इज 6 भन्ने यसमा आउटपुट आउनेवाला छ। किन भन्दाखेरि कन्डिसन म्याच्ड फर्स्टमा भएन, यसमा फल्स छ, यो कन्डिसन ट्रु भएन। यो नभइसकेपछि यसरी यो तल्लो कन्डिसन चाहिँ के हुन्छ, ट्रु भएर आयो। त्यसपछि अझै धेरै कामहरू यसमा गर्न सक्छौँ। जस्तो म तपाईँलाई अर्को कुरा पनि तपाईँलाई केही कुरा भन्न चाहन्छु। जस्तै ए इज टु 6 होइन, अनि एन्ड भनेर के गर्न सक्छु, ए इज बी को भ्यालु पनि राखिदिन्छु। ओके, यहाँनिर म कमा गरेर बी इज टु मैले 7 राखेँ। ठिक छ, अनि यहाँनिर म के गर्छु त भन्दा बी इज टु 7 छ भने यो कुरा डिस्प्ले गराउने भनेर भने मैले।
A is 6 and B is 7 भनेर डिस्प्ले गराउने भने यो एउटा कन्डिसन के हो? यो एन्ड भनेको के हो? यताको पनि ट्रु हुनु पर्यो, यताको पनि ट्रु हुनु पर्यो। A = 6, A = 6 पनि हुनु पर्यो, B को भ्यालु 7 पनि हुनु पर्यो भनेर भनेको यसले। अब यो कन्डिसन म्याच भयो कि भएन? तपाईहरु थाहा पाउन सक्नुहुन्छ यसको आउटपुट के आउँछ भनेर। A is 6 and B is 7 यो कन्डिसन म्याच भयो। त्यसैगरी एन्ड को ठाउँमा हामीले अर पनि राख्न सक्छौं। जुन दुईटा मध्ये एउटा जुन आउटपुट आए पनि फरक पर्दैन भने चाहिँ अर भनेको इन्टर भन्दा माथि हुन्छ है। शिफ्ट दाबेर तपाईले प्रेस गर्नु होला, अरको सिम्बल त्यहाँनिर हुन्छ। र B = मैले यहाँनिर 8 राखेको छु भने पनि अब यो के आउने भयो? A आउटपुट आउँछ। यो कुरा तपाई हेर्नुस् है। किन आउँछ भन्ने कुरा चाहिँ के हो भने A = 6 भए पनि ट्रु ठीक छ अथवा B = 7 भए पनि ठीक छ भनेर चाहिँ भन्न खोजेको यो कन्डिसनको कुरा थियो। त्यसै गरेर अझै तपाईले चाहिँ म अरु कुराहरु पनि थप्न सक्नुहुन्छ। यतापट्टि एन्ड भनेर यतापट्टि अझै थप्नुस्। एन्ड तपाईको चाहिँ माथिको इज ट्रु एन्ड इज TRU इज कता लेखे इज ट्रु भनेर यसरी लेखे मैले। यसको आउटपुट अब के आउने छ हेर्नुस् त। यो भए पनि भयो अथवा यो भए पनि भयो अथवा यसको आउटपुट के आउँछ ल हेर्नुस् है त। अब यसको आउटपुट पनि सेम आउने वाला छ। किन सेम आउने वाला छ? A = यसको कन्डिसन चाहिँ के हो भने A = 6 भए पनि हुन्छ अथवा B = 7 एन्ड इज ट्रु भए पनि हुन्छ भनेको छ। अब यदि मैले यतापट्टिकोलाई ब्राकेट राख्थे भने के हुन्छ? यस्तो कुराहरु तपाईले आफै प्र्याक्टिस गर्नुस् है। अब B = 7 एन्ड B इज यो कन्डिसन के हुनुपर्छ? ट्रु हुनुपर्छ भनेको छ। अब आउटपुट आउँछ कि आउँदैन? अब तपाईहरु हेर्नुस्। यहाँ मैले एउटा ब्राकेट छुटेको हो। एन्ड एउटा मेरो ब्राकेट छुटेको रहेछ। आई थिंक ओके भयो हैन त, ब्राकेट छुटेको रहेछ। अब मैले यसलाई रन गराए त। अब रन गराए। अब यसको आउटपुट के आउँछ भन्नुस् त। कन्डिसन त बुझ्नु भयो नि। कन्डिसन बुझ्नु भएको छ भने तपाईलाई आउटपुट के आउँछ भन्ने कुरा अलरेडी थाहा हुन्छ। किन थाहा हुन्छ त भन्दाखेरिमा A = 6 भए पनि हुन्छ। ओके आउटपुट आइसकेको छ। A is 6 and B is 7 भनेको छ। यतापट्टिको कन्डिसन भयो नि भयो, यतापट्टिको भयो नि भयो भनेर भनेको छ। A = 6 त हाम्रो म्याच भइसकेको छ अथवा यो दुईटा हुनुपर्छ भनेको छ। त्यसकारण गर्दा A = मैले भ्यालुमा चाहिँ सपोज गर्नुस् एन र 6 राख्थे, के रे सरी एन र 7 राख्थे अनि B = 6 राख्थे। अब यसको आउटपुट के आउँछ तपाईहरु भन्नुस्। अनि त्यसपछि यो कुरा क्लियर भइसकेको छ कि तपाईले इफ इल्स स्टेटमेन्टको बारेमा इफ इल्स हो कि इल्स इफ हो कि सबै कुराहरुको बारेमा तपाईले बुझिसक्नु भएको छ भन्ने कुरा एउटा प्रुभ हुन्छ। यहाँ फेल्ड किन आयो? किनभने A = 7 हुनु पर्यो। A = 7 छ त छैन। यहाँ A = 6 छ, त्यो म्याच भएन। अनि B = 6 हुनु पर्यो। त्यो कन्डिसन चेक गरौ, यो त ट्रु छ। तर यहाँ एन्ड भइसकेपछि के हुनुपर्छ? इज ट्रु पनि के हुनु पर्यो? ट्रु नै हुनु पर्यो। यहाँ फल्सको ठाउँमा मैले ट्रु राखे भने यो एक्जिक्युट हुन सक्ने भयो। ठीक छ। यसरी ट्रु राखे भने अब यो के हुने भयो? यतापट्टि A is 6 and B is 7 भन्ने कुरा चाहिँ डिस्प्ले भएर आउन सक्छ। ओके कन्डिसन म्याच भयो। किन माथि आयो त भन्दा फेरि अलरेडी यो ट्रु भइसकेपछि त यही कन्डिसन म्याच भयो नि त। ओके कहिलेकाहीँ यस्तो कुरा कन्फ्युजन हुने गर्छ। यहाँसम्म भिडियो हेर्नुभयो, थ्यांक यू सो भेरी मच। कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। त्यसपछाडि च्यानलमा नयाँ हुनुहुन्छ भने त पक्कै पनि लाइक र सब्स्क्राइब गर्नु होला। त्यसैगरी भिडियोलाई शेयर गर्नु होला। थ्यांक यू सो भेरी मच।